प्रदेश विशेषमा आज हामीसँग हुनेछन् भक्तपुरमा 3 सातामै 4 गुणा बढी कोरोना संक्रमण, निषेधाज्ञा खुकुलो पारेपछि झनै जोखिम। लुम्बिनी गुरु योजनाभित्र मनपरी संरचना निर्माण, नक्सा विपरीत भवन, धर्मशाला र पर्खाल। कञ्चनपुरको दोदा नदीमा आएको बाढीले वर्षेनी ठूलो भूभाग बगर बनाउँदै विस्थापित 12 वर्षदेखि जंगलमा। र नेपाली अलैँचीलाई भारतमा अवरोध प्रति किलो 500 रुपियाँ भन्सार र 5% थप कर तिर्नुपर्ने। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक महामारीका कारण कर्णालीमा स्वास्थ्य पूर्वाधारमा भएको सुधार सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। महामारी रोकथामका लागि निषेधाज्ञा गरेको 3 सातामा भक्तपुरमा कोरोना भाइरस संक्रमितको संख्या 4 गुणाले बढेको छ। बिहीबारबाट निषेधाज्ञा खुकुलो पारिएकाले महामारीले झनै भयावह रूप लिन सक्ने जोखिम छ। भदौ 3 गतेसम्म भक्तपुरमा भाइरस संक्रमितको संख्या 172 थियो। 3 सातापछि भदौ 25 मा जिल्लामा संक्रमितको संख्या 856 पुग्यो। महामारी रोकथामका लागि गरिएको भनिएको निषेध आज्ञामै 684 संक्रमित थपिए। स्वास्थ्य सुरक्षा सावधानीमा व्यवस्था तथा संक्रमितसँग सम्पर्क हुनेलाई तत्कालै पहिचान गरी परीक्षणको दायरामा नल्याइएकाले 3 सातामै 4 गुणा बढी संक्रमित थपिएका हुन्। आज परीक्षण गर्यो, सिम्पटम नभएको व्यक्तिले पनि परीक्षण गर्यो, अब भोलिपल्ट म नेगेटिभ भएँ भनेर चाहिँ म पार्टी गरेको अवस्थाहरू छन्। पार्टी गरेर त्यहीँबाट सरेको अवस्थाहरू छ भनेपछि आज परीक्षण गर्दैमा भोलि चाहिँ नलाग्ने भए त ल ठिक छ परीक्षण गरौँ भन्नुहुन्थ्यो। समाज जम्मैमा परीक्षण गर्न मिल्थ्यो, तर त्यो बेकारको खर्च मात्रै हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्योभन्दा पनि लक्षण भएका व्यक्तिहरू चाहिँ नि गराउनु पर्यो र उहाँहरू क्वारेन्टाइनमा बस्नु पर्यो र यदि पोजिटिभ आयो भनेदेखि आइसोलेसनमा बसेर त्यही अनुसारको व्यवहार गर्न सक्यो भनेदेखि यसलाई चाहिँ नि सर्नबाट जोगाउन चाहिँ सकिन्छ। संक्रमितको संख्या बढेपछि उनीहरूसँग सम्पर्क हुनेको पहिचानका लागि स्थानीय तहले स्वास्थ्य कर्मी सहितको टोली खटाउन थालेका छन्। तर पहिचान र परीक्षण भने सुस्त छ। त्यही कारण संक्रमण बस्ती बस्तीमा फैलिएको हो। निषेध आज्ञा खुकुलो पारी आवागमन सहज तुल्याइएकाले महामारी नियन्त्रणमा लिन जोखिम हुने स्वास्थ्य कर्मीको भनाइ छ। अब यसमा हामीले गर्ने व्यवहार हैन, त्यसमा नै मुख्य सुधार गर्नुपर्ने हुन्छ। त्यसको लागि व्यापक रूपमा जनचेतना जगाउनु, यो गर्दाखेरि सर्छ। त्यही भएर तपाईहरुले यसरी नगर्दै होला, जस्तो भुलमुल नगर्ने भयो, एक आपसमा दूरी कायम गरेर कुराकानी गर्ने, अथवा चाहिँ बाहिर अनावश्यक रूपमा बाहिर नजाने, स्वास्थ्य केन्द्रमा पनि अनावश्यक रूपमा नजाने, आफ्नो स्वास्थ्यमा समस्या छ भनेर जानै पर्यो। भाइरसका बिरामी मध्ये भक्तपुरमा अहिलेसम्म 12 जनाको मृत्यु भइसकेको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। निषेधाज्ञा खुकुलो पारिएपछि जोखिम झनै बढ्दो छ। चाडबाड नजिकिँदै गरेका बेला सावधानी र सतर्कता नअपनाइए ठूलो जोखिम आइलाग्ने निश्चित छ। त्यसैले सबै सावधान बनौं। मुलुककै पर्यटकीय गन्तव्य बुद्ध जन्मस्थल लुम्बिनीमा रहेका बिहार, मन्दिर, गुम्बा र चैत्य सञ्चालनमै व्यथिति देखिएको छ। नियमनकारी निकाय लुम्बिनी विकास कोषले प्रभावकारी नियमन नगर्दा व्यथिति निम्तिएको एक अध्ययनले औल्याएको छ। लुम्बिनी गुरु योजना क्षेत्रभित्र निर्माण भएका बिहारको अवस्था बुझ्न कोषले नै गठन गरेको बिहार क्षेत्र अध्ययन उपसमितिले स्थलगत अवलोकन र कागजात केलाएर तयार गरेको प्रतिवेदनले सक्दो छिटो बिहार लगायतका संरचनाको नियमन गर्न सुझाव दिएको छ। लुम्बिनीमा विश्वका बौद्ध धर्म र संस्कृति मान्ने विभिन्न मुलुक र संस्थालाई आफ्नो कला, संस्कृति र परम्परा झल्किने गरी बिहार, गुम्बा निर्माण गर्न 40 वटा प्लट वितरण गरिएको छ। सामान्यतया एउटा देश र संस्थालाई एउटा मात्र प्लट दिनुपर्नेमा पहुँच र स्वार्थमा 2-3 वटासम्म वितरण गरेर व्यथिति बढाइएको छ। ती प्लटको न्यूनतम वार्षिक भूशुल्क तिर्नुपर्छ। गएको वर्ष कसैले भूशुल्क तिरेका छैनन्। प्रतिवेदनमा $21,673 असुल गर्न बाँकी रहेकाले तत्काल उठाउनु पर्ने उल्लेख छ। समयमा काम सम्पन्न नगर्ने मुलुक र संस्थालाई नियमानुसार कारबाही गर्न नसकेको र मुख्य संरचनाको थोरै मूल्याङ्कन देखाएर
कोषलाई कम रोयल्टी तिर्ने गरिएको कमजोरी औँल्याइएको छ। नियम विपरीत निर्माण गरिएको संरचना भत्काउनु पर्ने र बिहारले धर्मशालाका नाममा होटल सञ्चालन गरेकाले रोक्न सुझाव दिइएको छ। लुम्बिनीमा वितरण गरिएको 40 वटा प्लट मध्ये 23 वटा बिहारको मात्र निर्माण सम्पन्न भएको छ। हामीले यहाँ धेरै कमी कमजोरीहरू पाएको छौँ। नियम विपरीत यहाँ जग्गाहरू अगोटिएको छ, जग्गा लिएको छ, 3-3 वर्ष भयो त्यहाँ निर्माण काम भएको छैन। त्यसै गरी हाम्रो नियम कानुन अनुसार निर्माण गर्नुपर्ने बिल्डिङहरू पनि निर्माण भएको छैन। प्रतिवेदनमा कोषले स्वीकृत गरेको मापदण्ड र नक्सा विपरीत भवन, धर्मशाला, पर्खाल र भित्री संरचना जथाभावी निर्माण गरेको उल्लेख गरिएको छ। गैरकानुनी रूपमा बनाइएका संरचना तत्काल भत्काउनु पनि सुझाव दिइएको छ। यस्तै बिहार अघि पार्किङ स्थल, बाटो र ढल बनाउनु पर्ने ठाउँमा गैरकानुनी रूपमा संरचना निर्माण गरिएको छ। समितिले प्रतिवेदन पर्यटन मन्त्री योगेश भट्टराई र कोषका सदस्य सचिव ज्ञानिन राईलाई बुझाइसकेको छ। त्यो प्रतिवेदन हामीले पनि पाएका छौँ र अब यसलाई चाहिँ सकारात्मक ढङ्गले एकदम सम्यक दृष्टि र सम्यक सङ्कल्पका साथ चाहिँ कार्यान्वयनमा लानको लागि चाहिँ लुम्बिनी विकास कोषले आगामी कार्यकारी समितिमा चाहिँ छलफल गर्नेछ। लुम्बिनी बौद्ध संस्कृतिको सानो संसार हो। यहाँ एउटा सानो विश्व नै देख्न सकिन्छ। विभिन्न देशका कला, संस्कृति र परम्परा देख्न पाइने हुँदा स्वदेशी विदेशी पर्यटकको रोजाइमा पर्छ। लुम्बिनी भ्रमण गर्नेमा 79% नेपाली, 11% भारतीय र 10% तेस्रो मुलुकका छन्। लुम्बिनीमा स्वदेशी विदेशी गरी वर्षेनी 16 लाखको हारानीमा श्रद्धालु र पर्यटक आउने गरेका छन्। कान्तिपुर समाचारका लागि लुम्बिनीबाट मनोज पौडेलको रिपोर्ट। लुम्बिनी गुरु योजना क्षेत्रभित्र मनपरी संरचना निर्माण हुनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @KTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. कञ्चनपुरको दोदा नदी नियन्त्रणका लागि दीर्घकालीन योजना कार्यान्वयन नहुँदा लालछाडी गाउँपालिकाका सयौं परिवारको उठिवास भएको छ। वर्षेनी धमाधम खेतीयोग्य जमिन कटान गर्दै बगरमा परिणत हुँदै गएका कारण नदी नियन्त्रण हुने आशामा बसेका तटीय क्षेत्रका अधिकांश बासिन्दा सुकुम्बासी भइसकेका छन्। 2065 सालमा दोदा नदीमा आएको बाढीका कारण विस्थापित भएका लालझाडीका 1000 भन्दा बढी घर परिवार अझै पनि जङ्गलमा बस्दै आएका छन्। अहिले बसोबास सुरक्षित भए पनि दोदा नदीले उनीहरूको खेतीयोग्य जमिन कटान गर्ने क्रम उस्तै छ। वर्षेनी ठुलो भूभाग बगर बनाउँदै आएको दोदा नदी नियन्त्रणका लागि स्थानीय बासिन्दा हार गुहार गर्दै आएका छन्। 15 कट्ठा थियो, नदीले सबैले कटाइदियो। दोदा नदीले 5 वर्ष अघि यहाँको पुरै डुङ्गा गाउँ बगरमा परिणत गरेको थियो। दोदा नदीको एउटा भङ्गालो अहिले धार परिवर्तन गरी लालझाडीको 2 र 3 नम्बर ओडातिर सोझिएको छ। स्थानीयले खेती लगाएको जग्गा नदीले अहिले तीव्र रूपमा कटान गर्दैछ। नदीको त बाटो ऊ थियो, बाटो छोडेर इटा अनुसार त हाम्रो सबै जति खेतता छन् यो किनार किनार सबै काटिदियो। जना त मरिहाल्यो, हम त के खाने? अब जग्गा जमिन सबै सिद्धाइदियो। जनताको तटबन्ध कार्यालयले 2066 सालदेखि दोदा नदी नियन्त्रणको काम गर्दै आए पनि पहिले बनाइएका तटबन्ध र स्परको नामो निशान छैन। दोदा नदी नियन्त्रणका लागि भएको सरकारी प्रयास जनताको नजरमा छारो हाल्ने काम मात्र हुँदा यहाँका बासिन्दाको उठिवास भएको हो। वर्षेनी 100औं बिघा यसले क्षति गर्छ, 100औं बिघा यसले कटानी गर्छ। त्यसकारणले विगतका वर्षमा पनि हामीले यसमा आवाज उठायौँ। यसमा जनताको तटबन्ध लागू गर्ने भन्यो, तर जनताको तटबन्ध जुन स्पिडका साथ, जुन मर्मका साथ आएको त्यो अनुसार चलेको छैन। करोड रुपियाँ चाहिँ बजेट लाग्ने ठाउँमा त्यो थोरै पैसा दिन्छ। त्यो थोरै पैसाले चाहिँ के हुन्छ त्यो ठाउँमा चाहिँ? कञ्चनपुरको चुरे क्षेत्र हुँदै बग्ने करिब आधा दर्जन नदी र खोला खहरेको सङ्गम स्थल दोदा नदी भएकाले जिल्लाको दक्षिणी क्षेत्रमा यसले वर्षेनी ठुलो क्षति गर्दै आएको छ। 6वटा ओडा रहेको लालझाडी गाउँपालिकाका ती सबै ओडा दोदा नदीको तटीय क्षेत्रमा पर्छन्। त्यसैले पनि यस क्षेत्रमा नदीले बढी क्षति पुर्याउने गरेको छ। दीर्घकालीन योजना अन्तर्गत दोदा नदी नियन्त्रणका लागि विभिन्न राजनीतिक दलले हरेक निर्वाचनमा मुख्य चुनावी एजेन्डा बनाए पनि आफूहरूको समस्या जिउका त्यौँ रहेको स्थानीय बासिन्दाको गुनासो छ। कान्तिपुर समाचारका लागि तेज सिंह मुस्कान, लालझाडी, कञ्चनपुर। दोदा नदीका कारण वर्षेनी ठुलो क्षति बेहोरेका पीडितको समस्याको सुनवाई कसले गर्ने?
यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। 3 वर्ष अघि प्रतिमन 1 लाख रुपियाँभन्दा बढी मूल्यमा बिक्री भएको अलैँचीको भाउ निरन्तर ओह्रालो लागेको छ। अहिले 20,000 देखि 25,000 रुपियाँमा मात्रै कारोबार भइरहेको छ। नेपालमा उत्पादित अलैँची उच्च गुणस्तरको भए पनि भारतीय व्यवसायीले तोकेकै मूल्यमा बेच्नुपर्ने बाध्यता छ। नेपालमा उत्पादित अलैँची तेस्रो मुलुक निकासी गर्न सकिएको छैन। त्यसैले अलैँचीको बजार भारत मात्र हो। मूल्य समेत भारतीय बजारले नै तय गर्छ। 3 वर्ष अघि प्रति किलो 1550 भारतीय रुपियाँमा खरिद भएको अलैँची अहिले 300 मा झरेको छ। आयातमा भारत सरकारले न्यूनतम 500 भन्सार मूल्य तोकेको छ। त्योभन्दा तल मूल्य नै राख्न पाइन्न। त्यसैले नेपाली व्यवसायीले वास्तविक 300 भारतीय रुपियाँमा कारोबार गरे पनि 500 को बिल काट्नुपर्छ। उनीहरूको खरिद मूल्य 300 हुन्छ, हामीले बिलिङले 500 रुपियाँ बिलिङ बाध्यताले गर्नु पर्यो र जो 200 रुपियाँ डिफ्रेन्स पर केजीको जुन मूल्यको डिफ्रेन्स छ त्यो पैसा उनीहरूले हामीलाई ब्याङ्क मार्फत हाल्नुपर्छ र त्यो पैसा चाहिँ उनीहरूले हामीले फेरि रिटर्न गर्नुपर्ने। एक त पैसाको कारोबारभन्दा भ्यालु पनि बेसी भयो र उनीहरूले पनि त्यो चिज इन्डियामा बिक्री गर्दा फेरि कम भयो। भारतले तोकेको भन्सार दर व्यावहारिक नभएकोले नेपाली उत्पादनले उचित मूल्य पाएका छैनन्। यो वर्षको अलैँचीको उत्पादन सुरु भएको छ। मूल्य बढ्ने भन्दा कोरोना महामारीका कारण घट्ने हो कि भन्ने चिन्ता किसानको छ। भारत सरकारले तोकेको भन्सार शुल्क समायोजनको पहल गर्न व्यवसायीले सरकारसँग माग गरेका छन्। दुई देशको त सम्झौता त केही न केही आयात निर्यातमा फिक्स रेटहरू हाम्रा पनि दरदामहरू छन्। हाम्रो देशले पनि कतिपय चिजहरू तोकेको छ र उसको देशले पनि तोक्ने नै हो। तर तोक्दाखेरि व्यवहारिक हुनु पर्यो, कानुन मात्रै लाद्ने कुरा हुनु भएन, व्यवहारिक भएन भन्ने कुरा हाम्रो। किनभने दाम कममा हामीले पाउने, मूल्य बेसी लगाएर बिल काट्नुपर्ने, यो कारणले गर्दाखेरि सरकारी स्तरबाटै यसको चाहिँ सावधान खोजिनुपर्छ। नेपालका 30 भन्दा बढी जिल्लामा खेती हुने अलैँचीको वार्षिक उत्पादन 5000 मेट्रिक टन छ। 98% अलैँची भारत निकासी हुँदै आएको छ। मूल्य समेत भारतीय व्यापारीले नै तोक्ने गरेका छन्। विदेशी मुद्रा आर्जन गर्ने मुख्य कृषि बाली भएकोले सरकारले बजारको व्यवस्थापन गर्ने हो भने किसानले सधैँ जसो मूल्यको समस्या बेहोर्नु पर्ने थिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा। अलैँचीको मुख्यतः निकासी नै भारत हुने गरेकाले पनि भारतीय व्यापारीको बोलबाला भएको हो। बजारको व्यवस्थापनमा सरकारी पहल हुने भए किसान अझ लाभान्वित हुने थिए। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. कर्णाली प्रदेशमा कोरोना भाइरस प्रतिकार्यका लागि गरेको लगानीले स्वास्थ्य क्षेत्रको पूर्वाधार तङ्ग्रिन थालेको छ। जनशक्ति जोहोदेखि अस्पतालमा आवश्यक पर्ने पूर्वाधारको व्यवस्थापनले कोरोना कहरमै कर्णालीको स्वास्थ्य पूर्वाधार फेरिएको हो। सामान्य सिटामोल नपाउने कर्णालीका दुर्गम जिल्लामा कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणमा सङ्घ र प्रदेश सरकारले गरेको लगानीले स्वास्थ्य क्षेत्रको पूर्वाधार सुधार उन्मुख देखिएको हो। पछिल्लो समय प्रदेश सरकारले 10वटा जिल्ला अस्पताल सहित 27वटा स्वास्थ्य संस्थालाई रणनीतिक अस्पतालका रूपमा विकास गरेको छ। यसअघि मेडिकल अधिकृत बस्न नमान्ने कर्णालीका दुर्गममा विशेषज्ञ चिकित्सक खटाएपछि उनै हिमाली जिल्ला सहित 27 स्थानबाट विशेषज्ञ उपचार सेवा प्रवाह भइरहेको छ। स्वास्थ्य संस्थाको भौतिक संरचनापछि 10 जिल्लामा जटिल प्रकृतिको बिरामी उपचारका लागि 90 नहुने आइसियु, भेन्टिलेटर र अक्सिजन प्लान्ट जस्ता पूर्वाधारको व्यवस्थापनमा कोरोना भाइरसको संक्रमणले अवसर जुटाइदिएको छ। फागुनमा जब कोरोना भाइरस नेपालमा सुरु हुँदाखेरि हाम्रो म एउटा उदाहरण दिउँ तपाईँलाई, भेन्टिलेटरको सङ्ख्या जम्मा 6वटा थियो, अहिले 26वटा पुर्याएको छौँ हामीले, 26वटा भेन्टिलेटर छन्। अनि आइसियुको सङ्ख्या जम्मा 17वटा थियो, त्यही पनि 2टा अस्पताल मात्रै सीमित थियो। अहिले 10 जिल्लाका हामी प्रत्येक अस्पताल गरेर 62वटा आइसियु थप गरेका छौँ। 5वटा जिल्लाका ठुल्ठुला अस्पतालहरू वास्तवमा 50 बेडेड हस्पिटलको रूपमा चाहिँ हामीले टेन्डर गर्दैछौँ। 1-2टा गरिसक्यौँ, अरू गर्ने क्रममा छौँ। जडानको क्रममा रहेको डोल्पा बाहेक प्रदेश अस्पतालमा 25 आइसियु र 10 भेन्टिलेटर, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 आइसियु र 6 भेन्टिलेटर, हुम्ला, कालीकोट र दैलेखमा 5-5 आइसियु र 2-2 भेन्टिलेटर, मोगु, रुकुम पश्चिम, जाजरकोट र सल्यानमा 2-2 आइसियु र 1-1 भेन्टिलेटर, रुकुमको चौरजहारी सामुदायिक अस्पतालमा
4 बेड सहित हाल प्रदेशभर 62 बेड आइसियु र 26 बेड भेन्टिलेटर तयारी अवस्थामा राखिएको छ भने 10वटै जिल्लामा अक्सिजन प्लान्टको तयारी सुरु गरिएको छ। सञ्चालनका लागि भने दक्ष जनशक्तिको अभाव खड्किरहेको चिकित्सकको भनाइ छ। सामान औजारहरू राख्दैमा धेरै काम हुन्छ, सुविधा भइहाल्छ भन्ने चाहिँ होइन कि त्यसलाई चाहिँ मेन्टेन गर्न सक्ने र ट्रेन मेन पावर चाहिँ नि डाक्टर र अरू चाहिँ नि मेन पावरहरू राख्न र पठाउन सक्ने क्षमता हाम्रो चाहिँ हुनु पर्यो। जुन कुराहरू चाहिँ नि अलिकति पक्षपाती रूपमै अलि सरकारले चाहिँ सँगै सरकारले हामीलाई हेरेको अवस्था। कोरोना प्रतिकारमा सङ्घ र प्रदेश सरकारले कर्णालीका 17वटा अस्पतालका लागि 30 करोड 59 लाख रुपियाँ खर्चिएका छन्। यसरी गरिएको खर्चमा पूर्वाधार निर्माण, आवश्यक स्रोत साधनको व्यवस्थापन, विशेषज्ञ चिकित्सकीय सेवा प्रवाह लगायतको उपयोग दीर्घकालीन रूपमै रहिरहे दुर्गमका नागरिकले उपचार अभावमा अकालमै ज्यान गुमाउनु पर्ने थिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। स्वास्थ्य पूर्वाधारमा गरिएको लगानीले दीर्घकालीन रूपमै गति लिइरहे उपचार अभाव खेपिरहेका नागरिकले स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य हुने थियो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष।